ये रिकॉर्डिंग गर्दै बसेको छु भिडियो सुन न कुन सफ्टवेयर हो यो दिल्लीबाट मगाएको के बोनियो स्कीमेटिक डायग्राम यो डायग्राम कहाँबाट आउँछ भनेको मैले किनेको कहाँदेखि दिल्लीबाट मगाएको ओके एउटा कोड मगाएको के तिमीसँग M21 डिस्प्ले छैन के को M21 आर्यले बन्द रहेछ बुटो जान टाढा छ अहिले बस्नु न बस्नु के अहिले म यो रेकर्डिङ ध्यान च्यानल सब्स्क्राइब गर्नु भएन मेरो गर्दैछु भिडियो हेर्दिन पर्यो नि सिक्न पर्यो नि हेरेर